नयाँ मुलुकी अपराध संहिता ऐन संशोधनको माग गर्दै आन्दोलनरत चिकित्सक र स्वास्थ्य मन्त्रालयबीच सहमति जुटेको छ। ऐन संशोधनको माग गर्दै आइतबारदेखि चिकित्सकहरूले आन्दोलन थालेका थिए। चिकित्सकहरूले सेवा बन्द लगायतका आन्दोलनका कार्यक्रमहरू आगामी सोमबारसम्म स्थगित गरेका छन्। मौखिक रूपमा सबैले के आश्वस्त गर्नुभयो कि यो प्राविधिक कुराहरूमा गल्ती भएको रहेछ, तर जुन भदौ 1 गते भन्दा पहिला भदौ 1 गतेबाट हामीले सुरु गर्छौँ भनेको जुन संशोधन प्रस्ताव लाने भनेर कानुन मन्त्रालयले आश्वासन पाएको आधारमा हामीले भदौ 15 गतेसम्म यसलाई स्थगन गऱ्यौँ। त्यसपछिको दिनहरूमा पनि हामीले बारम्बार प्रयास गर्दा पनि प्रयास हाम्रो असफल हुन सकेन। त्यसपछि हामीले यो दुःखद कदम चाल्न बाध्य भयौँ। वार्ता टोलीमा स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादव, मन्त्रालयका अधिकारीहरू एवं नेपाल चिकित्सक सङ्घका पदाधिकारीहरू सहभागी थिए। सोमबार दिउँसो भएको वार्तामा सरकारी पक्षले कानुन संशोधनका लागि कानुन मन्त्रालयलाई लेख्ने तथा आवश्यक पहल गर्ने बताएको थियो। सहमति अनुसार आगामी सोमबारसम्ममा उक्त संशोधन प्रस्ताव संसदमा दर्ता गराउन मन्त्रालयले पहल गर्ने बताइएको छ। नयाँ फौजदारी संहिताको दफा 230 चिकित्सकको इजाजत नपाएका तर अनुभवी व्यक्तिले सामान्य खाले उपचार र घाउ खटेराको चिरफार गर्न पाउने भन्ने व्यवस्था छ। यसै गरी उपचारको सम्बन्धमा कसैले उजुरी गर्न चाहेमा 6 महिनाभित्रमा उजुरी गरिसक्नुपर्ने लगायतका विषयमा सहमति भएको विज्ञप्ति मार्फत जानकारी गराएका छन्। तोकिएको समयसम्म पनि संशोधन दर्ता भएन भने भाद्र 26 गते मङ्गलबारदेखि पुनः आन्दोलनमा जाने निर्णय सङ्घले विज्ञप्ति मार्फत जानकारी गराएको छ। स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।